हेलो सम्पूर्ण भेगल टेक्निसियन मित्रहरु, नमस्कार। म रमेश मोक्तान, यसै हाम्रो महिन्द्रा स्कॉर्पियो पिकअप एमोक इन्जिन, यसको चाहिँ समस्या भनेको हाम्रो पिकअप ड्रप हुने, चेक इन्जिन लाइट आउने, हामीले जब पिकअप लिने क्रममा। अब हामीले यताको इन्टरकुलरदेखि लिएर इन्टेक मेनिफोल्ड, टर्बो, इजिआर, एक्जस्ट ग्यास रिसर्कुलेसन, एक्चुएटर त्यो पनि क्लिन गरिसकेको छौँ। हाम्रो यो रेटरको पाइप पनि चेन्ज गरिसक्यौँ। एल्बोदेखि लिएर सबै काम भइरहेको छ। अनि टर्बो हाम्रो, अनि यो इन्जिनको एयर भेन्टिलेसन, अब यो एयर भेन्टिलेसन खराब भएको कारणले इन्जिनको भित्रको ग्यास, बाहिर आउने ग्यास मात्रै बाहिर फाल्नुपर्ने, तर ग्यास सँगसँगै हाम्रो ओइल पनि ब्याक भएको कारणले हामीले यो एयर भेन्टिलेसन पनि फेर्न जाँदैछौँ। त्यसपछि रह्यो हाम्रो टर्बो बुस्टरको एक्चुएटर, भ्याकुम मोडुलेटर, इलेक्ट्रिक भ्याकुम मोडुलेटर, यो पनि चेन्ज गर्न जाँदैछौँ। यसको ज्याक हामीले अलरेडी छुट्याइसक्यो। अर्को रह्यो यो इजिआरको एक्चुएटर, यो देख्नु भयो नि, इजिआरको एक्चुएटर भयो, यो भ्याकुम मोडुलेटर दुइटा आउँछ, एउटा टर्बोको एउटा इजिआरको। अब यसलाई हामी नयाँ चेन्ज गर्न जाँदैछौँ। हाम्रो टाइम टाइममा बार बार चेक लाइट बोल्ने, पिकअप ड्रप हुने, पिकअप नआउने मेन कारण चाहिँ हाम्रो यो भ्याकुम मोडुलेटरको कारणले गर्दा भएको थियो। यसको हामीले डायग्नोसिस गर्दै जाने क्रममा यहाँ हाम्रो भ्याकुम लाइनको पाइप यहाँनिर चाहिँ आदि क्र्याक भएको छ। यहाँबाट एयर लिकेज भयो भने हाम्रो टर्बोले बुस्ट गर्न सक्दैन, त्यही कारणले हाम्रो पिकअप ड्रप हुन्छ। अब यसलाई नयाँ हाल्छौँ, यो पाइप पनि यसलाई आधी काटेर त्यसपछि यसलाई फेरि इन्स्टल गर्छौँ है। अब यो सबै पाइप छुटाउने, सबै पाइप छुटाएर बाहिर निकाल्दा कतै पाइप लिकेज छ, जाम छ, त्यो पनि हामी हावाले हानेर चेक गरेर मात्रै अब यो पाइपलाइन सबै हाल्छौँ। यो टर्बोको भयो, अर्को भयो इजिआरको। हामीले नयाँ भ्याकुम मोडुलेटर ल्याइसकेको छौँ। अब यसलाई हामी इन्स्टल गर्छौँ। अब इन्स्टल गर्ने क्रममा एकदमै हामीले ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो यो भ्याकुमको पाइप लाइन कुन चाहिँ कता लाग्छ त भन्ने बारे हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। कतिपय भेकल टेक्निसियनहरूले यो भ्याकुम लाइनको पाइप अल्टर अथवा गलत इन्स्टल गरेको कारणले गर्दाखेरि गाडीको पिकअप ड्रप हुने, पिकअप नआउने, चेक इन्जिन लाइट बल्ने सम्भावना 100% हुन्छ। त्यसै कारणले गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा भनेको यो पाइप कता लाग्छ, यो पाइप कता लाग्छ र कुनमा लाग्छ, यो पाइप कता र कुनमा लाग्छ भन्ने कुरा हामीले एकदम बुझ्नुपर्ने हुन्छ। अब यसबारेमा पनि हामी हजुरहरूलाई प्रपरली बुझाउने कोसिस गर्छौँ लाई, ठिक छ। अब यो पाइप भनेको म अहिले नै सुरुमै भन्छु, यो पाइप पछाडिपट्टिको यो सिङ्गल पाइप भनेको हाम्रो जहिले पनि एयर फिल्टरमा लाग्ने हुन्छ, दुइटा सँगै भएको लाइनको। सबैभन्दा मुनिको तलको यो भनेको हाम्रो इजिआर, इजिआरको छ भने इजिआरमा लाग्ने भयो, टर्बोको छ भने टर्बोमा लाग्ने भयो, यो माथिको भनेको हाम्रो भ्याकुम लाइनमा लाग्ने भयो। जस्तै हाम्रो यो ब्रेक बुस्टरको भ्याकुम पम्प यहाँ हुन्छ, यसको चाहिँ हाम्रो पछाडि क्याम्पसाफ्टले रोटेट गरेको हुन्छ, क्याम्पसाफ्टमा फिट गरेको हुन्छ। कतिपय हाम्रो भेहिकलमा, हाम्रो पुरानो मण्डलको, हाम्रो स्कॉर्पियोमा पनि हाम्रो अल्टरनेटरबाट लाग्ने हुन्छ। बोलेरोहरूमा भने यो अल्टरनेटरबाट आउने, अर्थात् डाइनामोमा लाग्ने पाइपमा लाग्छ यो, ठिक छ। हाम्रो यो भ्याकुमको यो ट्याङ्क भयो भयो, ठिक छ। अब कसरी चाहिँ त्यो पाइपलाइन इन्स्टल गर्ने त्यो पनि हजुरलाई स्टेप बाई स्टेप प्रोपरली देखाउँछौँ। अब पहिला हामी यसलाई हाम्रो भेहिकलमा इन्स्टल गर्छौँ। ब्लक गर,
अब हामी यहाँ देखौं त अब हामी यो हाम्रो भ्याकुम मोडुलेटरमा यो भ्याकुम मोडुलेटरको यो तीनटा पाइपमा कुन पाइप कता लाग्छ भन्ने बारे तपाईहरुलाई प्रोपरली म सिकाउने कोसिस गर्दै छु। अब सर्वप्रथम हामी यो हाम्रो भ्याकुमको ट्याङ्कमा लाग्ने यो पाइप यता मुनिबाट आएको हुन्छ। यो पाइप देख्नुभयो नि यहाँबाट मुनि ब्रेक बुस्टर हुँदै यता मुनिबाट आएको हुन्छ। मुनिबाट यता यहाँ बिचबाट यो पाइपलाई कुनै पनि कम्पोनेन्टले अर्थात् कुनै पनि पार्ट्सले यसलाई च्याप्नु भएन। यदि च्यापेर हावा ब्लक भयो भने हाम्रो भेहिकलमा फेरि समस्या हुन्छ। यसलाई हामी मुनिबाट अन्डरग्राउन्ड गरेर ल्यायौँ। त्यसपछि अब यसको सकेट छ, सकेट कसरी जोड्ने अर्को दुई टपको कता गए यो यो देख्नुभएछ नि यो यसको सकेट यो भयो यहाँ भयो। अब एउटा लाग्ने यसैको यही लाइनको यहाँ हुँदै यता यो डब्बामा आउँछ यो भ्याकुम भ्याकुमको यो ट्याङ्क हावाको ट्याङ्क यहाँ हुँदै यो आउँछ। त्यसपछि यहाँ बिचमा यो दुइटाको बिचमा अलि माथि देखौँ एउटा यो इजिआरको भयो अर्को यो टर्बोको एक्चुएटर अर्थात् भ्याकुम मोडुलेटर यसको यो टर्बोको दुइटाको टर्बो र इजिआरको दुइटा भ्याकुम मोडुलेटरको बिचमा लाग्ने यो भयो भ्याकुमको लाइनको माथिको सबभन्दा सानोको पाइप लाइनको यसमा यो जोड्छौँ। एक साइड यो यहाँबाट डिभाइड भएको छ एउटै एउटै पाइप यहाँबाट डिभाइड भएको छ किनकि दुइटा हाम्रो भ्याकुम मोडुलेटर छ दुइटा एउटा यतापट्टि भयो। पाइप घुसाउने बेलामा एकदम केयर गर्नुपर्ने हुन्छ किनकि यो प्लास्टिकको हुन्छ भाँचिने सम्भावना धेरै हुन्छ। अब यसलाई हामीले भित्रबाट गर्नुपर्ने बाहिरबाट ल्यायौँ यो पाइप लाइनलाई पनि कहिले पनि नच्याप्ने गरी यहाँ बिचमा यहाँबाट ल्याउँछौँ ताकि कुनै पनि चिजले पछि पाइपलाई नच्यापोस्। पाइप च्याप्यो भने हाम्रो एयर ब्लक हुन्छ, एयर ब्लक भएपछि हाम्रो पिकअपमा समस्या हुन्छ, इन्जिन चेक लाइट बल्छ। ठिक छ, हाम्रो यो भ्याकुम लाइनको यो माथिको सानो यो दुइटा सँगै भएको लाइनको सबैभन्दा माथिको लाइनको यसको भ्याकुम पाइप लाइन कम्प्लिट भयौँ, यो कम्प्लिट गऱ्यौँ। अब त्यसपछि रह्यो हाम्रो यो मुनिको, ठिक छ, यो मुनिको सँगै भएको मुनिको यो चाहिँ हाम्रो टर्बोको भएको कारणले टर्बोतिर हामीले जोड्छौँ। त्यसको लागि यहाँनिर छ, ठिक छ, यो टर्बो भयो हाम्रो टर्बोको भ्याकुम मोडुलेटर। त्यसपछि हाम्रो यो टर्बो यहाँ छ, टर्बोको मुनिपट्टि टर्बोको बुस्टरमा हाम्रो यो भ्याकुम पाइप लगाउँछौँ यहाँनिर। यो हाम्रो टर्बोको भ्याकुम पाइप लाइन पनि हामीले कम्प्लिटली इन्स्टल गऱ्यौँ। त्यसपछि रह्यो हाम्रो यतापट्टिको गऱ्यौँ, अब अर्को रह्यो हाम्रो इजिआरको यो इजिआरको पनि ठ्याक्कै यो दुइटा लाइन छ यहाँ देख्नुभयो नि दुइटा सँगै भएको लाइनको मुनिपट्टिको पाइप तल्लो यो माथिको सानो हुन्छ तल्लो लाइनको पाइप यो इजिआरको भयो यो साइडको अगाडिपट्टि साइडको। त्यसपछि हाम्रो इजिआरको यहाँ इजिआर भल्ब यहाँ लाग्छ हाम्रो इजिआर एक्जोस्ट ग्यास रिसर्कुलेसन भन्छ इजिआरले हाम्रो पोल्युसन रिड्युस गर्नेलाई पनि हामी प्रपरली इन्स्टल गरिसकेछौँ। अब यति भइसकेपछि हाम्रो इजिआर र टर्बोको भ्याकुम पाइपलाइन पनि कम्प्लिट भयो। अब रह्यो हाम्रो यो पछाडिपट्टिको हाम्रो मोडुलेटरको पछाडिपट्टि सिङ्गल टुपी भएको सिङ्गल पाइप, ठिक छ। जुनसुकै भेकलमा पनि हाम्रो भ्याकुम मोडुलेटरको पाइपलाइनको मेथड यही हो, अर्थात् भ्याकुम मोडुलेटरको पाइपलाइन जोड्ने यही सिस्टम हो भनेपछि अब यो रह्यो हाम्रो एयर फिल्टरमा लाग्ने भयो, ठिक छ। अब एयर फिल्टरको लागि हाम्रो यहाँ टी छ, टी पाइप छ किनकि दुइटा मोडुलेटर छ हाम्रो इजिआर र
टर्बो को इसे कारण गाड़ी देख इजीआर र टर्बो को दुईटा मोड लिटर भएको कारणले यहाँ टी पाइप छ। यहाँ पछाडीपट्टि लगायो हाम्रो टर्बो को लाइन को सरी यसलाई पनि मुनि अंडरग्राउंड बाट ल्याउन पर्ने हुन्छ किनकि फेरि पछि हाम्रो एयर फिल्टर पनि यहाँ लाग्छ। यता देखौं एयर फिल्टर हाम्रो यहाँ लाग्छ, यहाँ एयर फिल्टर लाग्ने क्रममा एयर फिल्टरले एयर फिल्टर एसेम्ब्ली को त्यो डब्बाले च्याप्ने चांस हुन्छ त्यसै कारणले यो यसको अंडरग्राउंड बाट ल्याउनु पर्ने हुन्छ। ठीक छ, त्यसपछि यो रह्यो यतापट्टि ठ्याक्कै यसको पनि सिंगल लाइनमा यो इजीआर को भ्याकुम मोडुलेटर भयो। अब यति भएपछि हाम्रो सर्किट कम्प्लिट भयो। ठीक छ, अब बाँकी रह्यो हाम्रो यो लास्टमा एयर फिल्टरमा लाग्ने। अब हामीले हाम्रो भ्याकुम मोडुलेटरको पाइपलाइन हाम्रो भ्याकुम मोडुलेटर को पाइपलाइन फाइनली हामीले सबै इन्स्टल गरिसकेको छौं प्रोपरली आफ्नो ठाउँमा। त्यसपछि फेरि हामी अब यसको वायरिङ हार्नेस को ज्याक लगाउनु पर्ने हुन्छ, प्रेस गर्नुपर्ने हुन्छ भित्र पुस गर्ने। ठीक छ, अब यतापट्टिको हाम्रो यो भयो टर्बो को यो पनि जोड्छौं। अब यति भएपछि हाम्रो भ्याकुम मोडुलेटर को पाइपलाइन कम्प्लिटली प्रपरली सक्सेस भएको छ। अब फेरि हजुरहरूलाई म एकचोटि रिभ्यू गर्ने अथवा रिमाइन्ड गर्ने कोसिस गर्छौँ। सर्वप्रथम हामी यो टर्बोको तिरबाट तपाईँहरू देखाउने कोसिस गर्छौँ। मैले सुरुमै भनेको थियो हाम्रो यो भ्याकुम मोडुलेटर भनेको इलेक्ट्रिक एक्चुएटर हो, टर्बोको एक्चुएटर, टर्बोलाई बुस्ट गर्ने एक्चुएटर। ठिक छ नि, अब यसको सिङ्गल यतापट्टि सिङ्गल टुप्पी भएको पाइपलाइन यो भनेको हाम्रो जहिले पनि एयर फिल्टरमा लाग्ने हुन्छ। ठिक छ, अब एयर फिल्टरमा लाग्ने यो जस्तै यसको लाइन यहाँबाट आएको छ, हुँदै हाम्रो यहाँबाट टी भएर यता आएको छ भनेपछि यो लाग्ने भनेको टुप्पा हाम्रो एयर फिल्टरमा लाग्ने भयो, सँगै हाम्रो यसको टी भएर उता गएको छ किनकि दुईवटा भ्याकुम मोडुलेटर छ मैले अलरेडी भनिसकेको छ, एउटा इजीआरको पनि छ। ठिक छ, यो रह्यो हाम्रो एयर फिल्टरको। अब अर्को रह्यो हाम्रो यहाँ दुईवटा पिन भएको दुईवटा पाइपको टुप्पी भएको सँगै भएको सबैभन्दा माथिको यो चाहिँ हाम्रो भ्याकुम लाइनको हुन्छ कि सानो भ्याकुम लाइन यहाँ यो पनि यहाँ टी हुँदै यतापट्टि आएको छ। यसको सिधा लाइन यता हाम्रो इजीआरको ठ्याक्कै माथिपट्टि आएको छ यसको पनि। ठिक छ, एयर फिल्टरको टी भएर यता माथि आएको छ भने एयर फिल्टरमा लाग्ने, तर यसको टी भएर यतापट्टि आएर यो पाइपलाइन यहाँबाट गएर यो हाम्रो ब्रेक मास सिलिन्डरको मुनि ब्रेक बुस्टरको अगाडि यो हुँदै हाम्रो यो भ्याकुमको एयर ट्याङ्कमा आएर जोडेको छ। अनि अर्को हाम्रो भ्याकुमको पाइप यतापट्टि लाग्छ। ठिक छ, हाम्रो ब्रेक बुस्टरको भ्याकुम पाइप भ्याकुम मोटर यहाँ लाग्छ। त्यसपछि अर्को रह्यो हाम्रो यो मुनिपट्टिको पाइप, यो कहाँ लाग्छ भन्दाखेरि मैले अघि नै अलरेडी भनिसकेको छ, यो चाहिँ हाम्रो टर्बोतिरको भएको कारणले यता हुँदै हाम्रो टर्बो मुनितिर छ, टर्बोको बुस्टर मुनि छ, यहाँ मुनि लगेर जोडेको छ। ठिक छ, टर्बोमा लाग्ने भयो। अब अर्को रह्यो यसको पनि इजीआरको, यो पनि मुनिपट्टिबाट यसको ठ्याक्कै सँगै भएको मुनिको पाइप यसरी आएर हामीले इजीआरमा लगाएको छ। यति नै, जुनसुकै भेहिकलको पनि हाम्रो भ्याकुम मोडुलेटरको पाइपलाइन जोड्ने तरिका यही हो। हामीले कहिले पनि मानौ यो इजीआरको पाइप इजीआरतिरको भ्याकुम मोडुलेटरको पाइप यो पाइप हामीले टर्बोमा जोड्नु भएन, टर्बोको भ्याकुम मोडुलेटरको पाइप भ्याकुम बुस्टरको। ठिक छ, टर्बो बुस्टरको यो भ्याकुम पाइप इजीआरमा जोड्नु भएन। ठिक छ नि, त्यही भएर ठिक छ नि, किनकि हाम्रो टर्बोको भनेको छुट्टै वायरिङ हुन्छ, अर्को हाम्रो इजीआरको भनेको छुट्टै हुन्छ। इजीआरको काम छुट्टै, टर्बोको किनकि इजीआरको काम छुट्टै हुन्छ र टर्बोको काम छुट्टै हुन्छ, त्यसै कारणले गर्दाखेरि इजीआरको पाइप टर्बोमा जोड्नु भएन, टर्बोको पाइप चाहिँ इजीआरमा जोड्नु भएन। ठिक छ,
अब सब जुनसुक वेहिकल को यो भैकुम मोडुलर को पाइपलाइन जोड़ने मेथड यही हो ठीक है। कुछ भैकुम मोडुलर को यह सींगल पाइप संग न भर अलिक यही लाइनमें तल तलपटी आन स जुनसुक वेहिकल को जुनसुक खाल मोडुलेटर को पाइपलाइन जोड़ने मेथड यही हो। ओके हस्त मित्र यदि हजार हम इस चैनल में पहिलोचोटी भिजिट करते हुए भिडियो हजार राम्रो लगे कमेंट करी हमें अवश्य प्रतिक्रिया दिनुहोला साथ ही लाइक तथा शेयर करी चैनल सब्सक्राइब करना नभूल्होला ताकि ये ऑटोमोटिव तथा व्हीकल टेक्निकल संग संबंधित अपलोड करने नया भिडियो को जानकारी सब भन्दा पहिले तपाईलाई प्राप्त होस्। हस्त आज को लागि यति नै मिल्ने छौ अर्को नया भिडियो में नया टपिक को साथ। थैंक यू।